पालिका बुलेटिन में अब पालो पालिका टक को आजको पालिका टकमा हामीसँग जोडिनु भएको छ मकवानपुरको थाहा नगरपालिकाका नगर प्रमुख लव शेर बिष्ट। बिष्टसँग कोरोना जोखिमको व्यवस्थापन, नगरभित्रका विकास निर्माण लगायतका विषयमा कुरा गर्दैछौँ। स्वागत छ मेयर साहब पालिका टकमा। हजुर, यहाँलाई पनि धन्यवाद। मेयर साहब, भारतबाट ल्याइएको गाडी बोकेर काठमाडौँ पुर्याउने गरिएको थाहा नगरपालिकाको चितलाङ थानकोट सडक 5 पटकसम्म ठेक्का म्याद थप्दा पनि पुरा हुन सकेन। सडक नबन्दा मकवानपुरवासीले काठमाडौँ आउजाउ गर्न समस्या परेको भनेका छन्। समयमै सडक निर्माण पुरा गर्नका लागि थाहा नगरपालिकाले कस्तो भूमिका खेलिरहेको छ भनिदिनुहोस् न। अब यो हाम्रो यो थाहा नगरपालिकाको चितलाङ चन्द्रागिरी काठमाडौँ जाने सडक थाहा नगरपालिकाकै मूलद्वारको रूपमा रहेको छ र यो विगत 20-25 वर्षदेखि हजुर विभिन्न किसिमको अपहरू आइरह्यो र बिचका बेला यो जनप्रतिनिधि नभएको बेला र अहिले चाहिँ तपाईँको त्यो गति लिएको छ। अहिले बाटो निर्माणको निम्ति गति लिएको छ र अहिले बनाउने क्रम सुरु भएको छ। मलाई लाग्छ यही गतिमा काम भएर गयो भने 6-8 महिनाभित्र चितलाङ चन्द्रागिरी सडकको यो काठमाडौँपट्टिको भागको ट्र्याक ओपन हुने काम चाहिँ सम्पन्न हुन्छ र मकनपुर तर्फको पिच पनि आधा आधी भन्दा बढी सकिन्छ जस्तो लाग्छ। मेयर साहब, 2034 सालमा कुलेखानी जलविद्युत आयोजना निर्माणकै क्रममा बनेको थाहा नगरको कुन्छाल इन्द्र सरोवर गाउँपालिकाको कुलेखानी जोड्ने सडक हालसम्म पनि पक्की हुन सकेको छैन। कुन्छाल र कुलेखानीवासीले तपाईँलाई सडक कालोपत्रीका लागि धेरै पटक आग्रह पनि गरेका थिए। सडक निर्माणमा के प्रगति हुँदैछ, के कारणले ढिला भएको हो भनिदिनुहोस् न। 2034 सालमा बनेको सहायक राजमार्गको रूपमा रहेको कुन्छाल कुलेखानी सडक पटक पटकको जनप्रतिनिधिहरूले अर्थात् त्यति बेलाका अगुवाहरूले धेरै पटक उहाँहरूले यसलाई प्रयत्न गर्नुभयो र त यो स्तरीकरण हुन सकेन। अहिले हामीले जनप्रतिनिधि आइसकेपछि सङ्घीय माननीय तपाईँको चाहिँ प्रदेश माननीय स्थानीय तहका जनप्रतिनिधिहरू हामी सबै लागेर धेरैचोटि तपाईँको डेलिगेसन गयौँ करायौँ। त्यस पछाडि अहिले चाहिँ सहरी विकासबाट 10 करोड रुपियाँको टेन्डर भएको छ र त्यो पिचको क्रम पिचको काम चाहिँ पिच र अन्य स्ट्रक्चरको काम चाहिँ अहिले भइरहेको अवस्था छ र त्यस पछाडि पनि हामीले त्यो 21 किलोमिटर बाटो पर्छ थाहा नगरपालिका मात्रै पनि त्यो 10.5 किलोमिटर पर्छ हाम्रो भागमा र हामीले प्रदेशको माननीय मान्य मन्त्रीज्यूलाई अस्ति हामीले आग्रह गऱ्यौँ र उहाँ कुन्छाल कुलेखानी सडकलाई भिजिट गर्नुभएको छ र उहाँले अब सम्भव भयो भने यसपटक नै केही पैसा राखेर कालोपत्रको निम्ति म यसलाई सहयोग पुर्याउँछु अन्यथा आगामी सालको बजेटमा यसलाई राखेर हामी कालोपत्र गर्छौँ भनेर नागरिकहरूको सामु उहाँले वचनबद्धता गरेर जानुभएको छ। त्यसो हुँदा मलाई लाग्छ अबको 2-3 वर्षभित्र कुन्छाल कुलेखानी सडक पनि कालोपत्र भइसकेको हामीले पाउँछौँ भन्ने विश्वासमा छौँ। मेयर साहब, प्रदेश सरकारले कुलेखानीदेखि दामनसम्म साइकल र फुट ट्रेल निर्माण गरिरहेको छ, काम कति भयो? चितलाङमा हिल स्टेसन निर्माण भैँसेदेखि थाहाको सिम भन्ज्याङसम्म केबल कार चलाउने योजनाको प्रगति के छ भनिदिनुहोस् न। पर्यटन व्यवसायलाई अलिकति माथि उठाउनुपर्छ भन्ने सन्दर्भमा ट्रेकिङ ट्रेल र फुट ट्रेललाई पैदल मार्ग र साइकल मार्गलाई एकै ठाउँबाट जहाँ जहाँ मिल्छ त्यहाँ एकै ठाउँमा बिचमा डिभाइडर राख्ने र नमिलेको ठाउँमा अलिकति घुमाएर अलिकति फरक गरेर पनि लैजाने र केही किलोमिटर वरपर विश्राम स्थल सहितको एउटा हामीले त्यो इस्टिमेट तयार गऱ्यौँ र त्यो इस्टिमेटलाई प्रदेश सरकारको यो वन तथा वातावरण पर्यटन मन्त्रालयमा हजुर काम चाहिँ निरन्तर अगाडि बढिरहेको छ र त्यो केही वर्षभित्र 2-4 वर्ष लाग्ला त्यसभित्र चाहिँ चितलाङ चन्द्रागिरीको अहिले बनाएको हिल स्टेसन सेन्टरबाट सिमोन्जाङ जोडिने ट्रेकिङ ट्रेल र फुट ट्रेलको चाहिँ काम सम्पन्न हुन्छ। मध्यबिन्दु बनाएर भीमफेदीबाट सिमोन्जाङसम्मको केबुल कारको कुरा हामीले चाहिँ उठायौँ र त्यसको सम्भाव्यता अध्ययन पनि हामीले गरायौँ र यस पछाडि यो सरकारी तर्फबाट भन्दा पनि निजी क्षेत्रबाट गर्नुपर्ने भएको हुनाले अहिले यो कोभिडको कारणले गर्दा हामीले
थुप्रै यो लगानीकर्ताहरूसँग दुई चारजनासँग हामीले छलफल पनि चलायौँ र यो कोभिडले गर्दा त्यो टुङ्गोमा पुग्न सकिएको अवस्था छैन। मेयर साहब, अन्तमा तपाईँलाई सबैभन्दा पारदर्शी मेयरका रूपमा हेरिन्छ। हरेक दिन कोरोना खर्च सार्वजनिकदेखि कृषिका योजनामा नगद धेरै अघि छ भनिन्छ, यी काम कसरी सम्भव भएर हुँदैछन् भनिदिनुहोस् न अन्तमा। यो सम्भावनाको निम्ति त्यस्तो कुनै खर्च पनि गर्न पर्दैन, खालि आफूले गरेको कामलाई चाहिँ आजको आजै पारदर्शी गरिदिउँ भन्ने एउटा त्यो मनसाय चाहिँ सफा हुनु पर्यो। मनसाय सफा भयो भने यो काम धेरै ठुलो कुरा छैन। सबै क्षेत्रमा हामीले सकेसम्म पारदर्शी गर्नको निम्ति हाम्रो प्रयत्न चाहिँ जारी रहन्छ। साँच्चैकै राम्रो सोचाइ मेयर साहब, यो हरेक स्थानीय तहले बुझ्नुपर्छ जस्तो पनि लाग्छ र यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हस्, यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।